जस्तो अब कम्बिनेसनलमा के छ त्यही एडर सबट्र्याक्टरहरू होइन, कोड कन्भर्जन गर्ने यताउति नै त हो नि होइन, सजिलै छ। जस्तो अब फर्स्टमा त अब कम्बिनेसनल भनेकै थाहा छ कि नै भन्ने हो कि, कम्बिनेसनल र सिक्वेन्सियलको डिफ्रेन्स त थाहा नि होइन। के हुन्छ भन्दाखेरि सिक्वेन्सियल भनेको कम्बिनेसनल सर्किटमा मेमोरी इलिमेन्ट छ भने त्यो सिक्वेन्सियल हुन्छ होइन। त्यो सिम्पल एकदम कि सिम्पलेस्ट र मोस्ट इम्पोर्टेन्ट के अरे डिफ्रेन्स भनेकै थिएँ है, त्यो चाहिँ छुट्याउन भएन होइन। अब यहीँ छ होइन, combination logic is a type of digital logic which is implemented by Boolean circuit where the output is pure function of the present input only. भनेपछि मेमोरीको कन्सेप्ट नै छैन होइन, जे प्रेजेन्ट इनपुट दिएको छ आउटपुट के हुन्छ त्यसैसँग मात्र डिपेन्ड हुन्छ। तर तिम्रो के भइदियो मेमोरी हुने बित्तिकै के हुन्छ डेटा त स्टोर हुन्छ नि त हो। भनेपछि प्रेजेन्ट आउटपुट चाहिँ के हुन्छ प्रिभियस इनपुटसँग पनि डिपेन्ड हुने कुराहरू भयो कि होइन, ती कुराहरू। अनि स्टेटका कुराहरू आउँछ सिक्वेन्समा होइन, त्यो कुरा ख्याल राख होइन। अब कम्बिनेसनल सर्किटमा चाहिँ यो ब्लक डायग्राम भयो होइन। अब डिजाइन प्रोसिडरमा यो सजिलै छ। अब डिजाइन गर्दा के थाहा हुनु पऱ्यो भन्ने कुरा होइन, स्पेसिफिकेसन होइन। अब यो भनेको जेनरलको लागि हो कि होइन, स्पेसिफाई गर्नु पऱ्यो कस्तो छ हुन्छ नि, स्टेटमेन्ट दिनु पऱ्यो होइन। अनि त्यसपछि त्यसमा के हुन्छ इनपुट आउटपुटहरू के हो सबै स्पेसिफाई गर्नु पऱ्यो। अनि फर्मुलेसनमा चाहिँ हामीले यहाँ चाहिँ के गर्छौँ ट्रुथ टेबल डिराइभ गर्ने, अनि अप्टिमाइज गर्नको लागि के म्याप हो कि बुलियन अल्जेब्रा बुलियन एक्सप्रेसनबाट सल्भ गर्ने हो कि होइन, त्यो गर्ने बुलियन लहरू युज गरेर। अनि त्यसपछि टेक्नोलोजी म्यापिङ भनेको के अरे यो न्यानर इम्प्लिमेन्टेसन होइन, ती कुराहरू आउँछ यसमा। अनि त्यसपछि भेरिफिकेसन। जस्तो न्यानर इम्प्लिमेन्टेसन भनेको के अरे भन्दाखेरि अब कुनै पनि बुलियन एक्सप्रेसन सल्भ गऱ्यो त्यसमा त एन्ड अर नट तिनीहरूको कम्बिनेसन हुन्छ नि त हो। अनि त्यसलाई कसले रिप्लेस गर्ने, कि त न्यान मात्रै कि त नर मात्रैले रिप्लेस गर्ने कुरा भयो होइन। यी कुराहरू यहीँ छ है। अब यो यस्तो यस्तो त गर्न सक्छ नि है। जस्तो क्वेसनमा दिएको हुन्छ होइन, त्यो के भन्थ्यो डिजाइन अ कम्बिनेसनल सर्किट विथ 3 इनपुट्स एन्ड 1 आउटपुट भन्थ्यो। अब कन्डिसन दियो कि होइन, द आउटपुट मस्ट बी लजिक 1 होइन, वेन द बाइनेरी भ्यालु अफ द इनपुट इज लेस देन 110 भन्ने कुरा होइन। सायद यति बेला मैले यो क्वेसन रङ एन्सर चाहिँ रङ छ जस्तो मानेको थिएँ है। 110 भन्दा लेस भनेपछि यहाँसम्म नै के हुन्छ पुरै आउटपुट 1 हाल आउने हो होइन। भनेपछि यो तिनवटा पनि 1 1 हुन्छ, त्यसलाई सल्भ गर्नुपर्छ है। यस्तो खालको गर्न सक्छ यो। सक्छु सर, सक्छु। यसमा भन्न पर्छ भने भनिदिन्छु, होइन भने स्किप गरौँ कि यी कुराहरू होइन। यो सजिलै सकिहाल्छ होइन, तर यो चाहिँ रङ छ है, क्वेसन अनुसार यो सोल्युसन छैन होइन। कि त क्वेसनमा के बनाउनु पऱ्यो 0 1 1 बनाउनु पऱ्यो, लेस देन 0 1 1 भन्ने गर्नु पऱ्यो, होइन भने एन्सर यही एन्सरमा चाहिँ के गर्नु पऱ्यो यो तिनवटालाई 1 बनाउनु पऱ्यो, अनि बाँकी त कुरा सकिहाल्छ गर्न। अनि त्यसपछि अब यो एडरमा थियो, हाफ एडर ठुलो कुरो भएन होइन, सिम्पल छ। हाफ सबट्र्याक्टर पनि सिम्पल छ होइन। अब यो फुल एडरको एक्चुअल कन्सेप्ट मैले भनेको थिएँ नि होइन, तिनवटा यो एक्स वाइ जेड भनेको तिनवटा डिस्टिङ इनपुट चाहिँ होइन। यो जेड भनेको के अरे क्यारी फ्रम प्रिभियस जुन हुन्छ नि समबाट आएको क्यारी हुन्छ, त्यसलाई एक्चुअली कन्सिडर गरेको हुन चाहिँ के हो दुईवटा इनपुट, तर के त मल्टिबिट सिस्टम भनेर मैले त्यति बेला भनेको थिएँ होइन। यो पनि सकिहाल्छ होला। अब यो टेबल बनाउँदाखेरि अब मैले जे भने त्यो एक्चुअली हो, तर यहाँ गर्नको लागि के गर्ने यो तिनीहरूलाई फटाफट एड गर्ने के, अनि क्यारी र सम के आउँछ त्यो लेखिदिने क्या, ड्याङ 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 लेखिदिने यिनीहरू कुराहरू होइन। यो सजिलो नै छ। अनि त्यही अनुसार यसको लागि के म्याप सल्भ गर्छौ, यसको लागि के म्याप सल्भ गर्छौ, यो नि सजिलो छ होइन। अनि हो यो चाहिँ हेर यो अलिकति सोध्न सक्ला, अलिकति डिफ्रेन्ट छ नि त थोरै होइन। जस्तो के भनौँ भन्दाखेरि अ फुल एडर क्यान बी इम्प्लिमेन्टेड विथ 2 हाफ एडर होइन। अब एउटा हाफ एडर भनेको यति सर्किट हो होइन, एउटा हाफ एडरको लागि। अनि अर्को हाफ एडर भनेको माउस प्रिन्टर, अनि अर्को हाफ एडर भनेको यो हो होइन। दुईवटा हाफ एडर भयो, अनि दुईवटालाई एउटा के चाहिँदो रहेछ अरिङ लजिक चाहिँदो रहेछ। अनि त्यसको लागि अब तिमीले याद गरेर के भन्दा यो एक्सप्रेसन चाहिँ याद गर है फुल एडरको लागि। यो यहाँ मात्र काम नलागिकन के पनि लाग्छ उता क्यारी लुक अहेड भन्ने छ नि, त्यसमा पनि ठ्याक्कै यही काम लाग्छ है। भनेपछि ठ्याक्कै यो एक्सप्रेसन चाहिँ याद गर्ने। भनेपछि समको लागि के रहेछ अरे तिनवटा जुन छ नि तिनीहरूको एक्सअर रहेछ होइन। अनि क्यारीको लागि के रहेछ हेर त भन्दाखेरि थर्डले के गर्दो रहेछ एन्डिङ गर्दो रहेछ के दुईटाको एक्सअरसँग, र अर्को के छ अरिङ गरेछ एक्सवाई भनेको छ
हैन। भनेपछि यो कुरा चाहिँ ख्याल गर है त। अब यसैलाई हल्का मोडिफाई गरेर यो सर्किट देखाउँछ हैन। यो हेर यो सजिलै छ हैन। मैले फोकस केमा गराएँ भन्दाखेरि यो एक्सप्रेसनमा है। यो ठ्याक्क हुँदा काम लाग्छ है। यसमा केही भन्नुपर्छ अरू? जस्तो एक्सअरको केसमा चाहिँ हैन के हुन्छ अरे कम्युटेटिभ एसोसिएटिभ काम गर्छ भनेको छ है। भनेपछि यसको लागि के छ यो दुईटाको एक्सअरमा हैन। अब थर्ड इनपुट जेडको यहाँदेखि आयो नि यो दुईटाकोले एक्स र वाईको एक्सअर दियो अनि फेरि यसलाई अर्कोसँग एक्सअर गर भनेपछि यो तीनवटाको एक्सअर आयो हैन। समको लागि त के छ टेन्सनै भएन हो। अनि त्यसपछि अब क्यारीको लागि एक्सप्रेसन हेर त यो ठ्याक्कै यो भनेको अब अगाडि यो हेर है कहाँ गयो। यसको लागि तिमीहरूले जुन बुलियन एक्सप्रेसन सल्भ गर्छौ नि त्यो सल्भ गर्दाखेरि ठ्याक्कै के आउँछ यो आउँछ कि हैन। अनि यसलाई मोडिफाई गरेर यो फर्ममा लेखेको रहेछ कि के को लागि भन्दाखेरि त्यो फुल हेडर बनाउन दुईटा हाफ हेडर युज गरेर भन्नेको लागि हो कि हैन। अनि चाहिँ अब सी भनेको के रहेछ हेर त क्यारी जेड यो एन्डिङ गर्दो रहेछ हो। जेडलाई एन्डिङ गर्छ केसँग एक्स र वाईको एक्सअरसँग यो आयो। अनि त्यसपछि यसलाई अरिङ गर्ने केसँग हो भन्दाखेरि एक्स वाईसँग अरिङ गर्ने यही कुरा देखाएको है। अब यस्ता यस्ता कुराहरू त सिम्प्लिफाई गर्न सकिहाल्छ होला यो ठुलो कुरो भएन है। अनि त्यसपछि सबट्र्याक्टर सजिलै छ ट्याङ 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 सबट्र्याक्ट गर्ने जहाँ जहाँ बर आउँछ लेख्ने हैन। अनि त्यसपछि फुल सबट्र्याक्टरमा पनि के गर्ने यो माइनस यो अनि माइनस यो माइनस यो अनि माइनस यो हैन। अनि एक्चुअली यो भनेको के हो अरे अब बरो लिएको छ भने हैन त्यो बरोलाई सबट्र्याक्ट गर्नुपर्ने हो त्यो केस हो खास चाहिँ हैन। अब यहाँ चाहिँ के गर्ने नि यो माइनस यो माइनस यो माइनस यो माइनस यो के के गरिदिने एक्स माइनस वाई माइनस जेड हैन। त्यो अनुसार अब बरो लिनु छ भने यहाँ दिने डिफ्रेन्स के आयो लेख्ने के है। यो नि सजिलै भयो। अनि त्यसपछि के छ कोड कन्भर्जन हो। अब यो कोड कन्भर्जनमा XS3 कोडको कुरा गरेको छ हैन। अब BCD2 के रहेछ XS3 कोड कन्भर्टर रहेछ भनेपछि अब यसमा के हुने भयो भन्दाखेरि तिम्रो BCD कोड छ भने त्यसलाई XS3 मा लाँदा हामीले के गर्छौँ रे इच डिजिटलाई के गर्छौँ रे इच डिजिटलाई एक्सेस अफ 3 गर्छौँ नि त। द्याट मिन्स +3 गर्दै जाने हो नि त सबैमा हैन। अब ठ्याक्कै यो टेबल हो क्या यहाँ हेर है। भनेपछि हाम्रो BCDमा रिप्रेजेन्ट गर्ने कति हो 0 देखि 9 लाई कति बिटले रिप्रेजेन्ट गर्छौँ 4 बिटले चाहिँ रिप्रेजेन्ट गर्छौँ हो। अनि योदेखि माथि चाहिँ हाम्रो अब यो इनभ्यालिड हुन्छ नि त यसमा जसलाई अब डोन्ट केयर राखेर गर्ने भन्छ हैन। भनेपछि अब तिमीले के म्याप बनाउँदाखेरि के गर्नु पर्यो बाँकी सबैमा अब डोन्ट केयरहरू हालिदिनु पर्यो कि हैन। भनेपछि नर्मली के भइदियो भन्दाखेरि हेर त यो हेर न इक्जाम्पल नै यो 0 0 0 छ भनेपछि BCDमा XS3 कोडमा के हुन्छ त्यसलाई XS3 गर्ने 3 8 गर्दाखेरि यही आउँछ हो। भनेपछि तिमी के गर यहाँ सजिलोको लागि 3 देखि काउन्ट स्टार्ट गर हैन सिरियली जान्छ है 3 4 5 6 7 8 9 10 हैन 11 12 सम्म जाने भयो हैन। यो भनेको कतिदेखि छ 0 देखि 9 सम्म। BCDमा कहाँसम्म अलाउ छ 0 देखि 9 सम्म मात्रै अलाउ छ है। BCDमा अब यो 10 हो भने त यसलाई त 8 वटा बिटले रिप्रेजेन्ट गर्नुपर्छ 0 0 1 र 0 0 0 BCDमा हो भने यो है यो कुरा ख्याल राख। अनि त्यसपछि अब अरू इम्पोर्टेन्ट कुराहरू भन्नुपर्ने के छ यसमा भन्दाखेरि अब यो के सल्भ गर्न त सकिहाल्छ हैन अघि भर्खर भनिहालेँ मैले। बाँकी यो जुन छ नि 1 0 0 1 यो भनेको त 9 हो नि यहाँसम्म रिप्रेजेन्ट गर्ने हो हैन। अनि बाँकी सबमा डोन्ट केयर छ हेर है 1 0 0 0 8 मा अब जे हो त्यो भयो हैन 0 होला यहाँ हेर त। अनि 1 0 0 1 सम्म छ त्यसपछि हेर त 1 0 1 0 10 मा पनि डोन्ट केयर 11 मा डोन्ट केयर हैन 12 डोन्ट केयर यो सबैमा डोन्ट केयर के है। यो ख्याल गर हैन यति बसी भइहाल्छ। अनि अब यो फिगर बनाउन त के छ र फिगर बनाउन त सक्छ नि है यो एक्सप्रेसन आछि यो पनि बिर्स्यो सक्छ सर। अनि
अब यो टेक्नोलोजी म्यापिङको कुरा अघि त्यो भर्खर कुरा गरेको थिएँ होइन, NAND रिप्लेस गर्नको लागि होइन। अब यो यस्तो यो BCD टु 7 सेगमेन्ट पनि मैले गराएको थिएँ हो, त्यो पनि सक्छ होला होइन। जस्तो अब हामीले के गर्नु पर्यो, खासमा यहाँ डेसिमल रो हुन्छ अनि यहाँ BCD हुन्छ होइन। अनि तिम्रो यहाँ के हुन्छ एक्सेस के सरी 7 सेगमेन्टको लागि हुन्छ, जसको लागि के हुन्छ ABCD होइन, EFG सम्म जान्छ नि त हो। फर्स्टमा हामीले यहाँ बाइनरी कतिसम्म लेख्छौँ, के अरे डेसिमल 9 सम्म लेख्छौँ। अनि तिनीहरूको के लेख्छौँ हामीले यहाँ BCD लेख्छौँ कि 000001 गर्छौँ होइन। अनि हामीले के गर्छौँ त्यसपछि यदि आयो भने सकेसम्म यो आउँदैन होला होइन, किनकि यो धेरै लेन्दी हुन्छ कि। अनि हामीले के गर्ने हो 7 सेगमेन्टमा त यो हो नि त प्रिन्सिपल त हो, यस्तो हुन्छ 7 सेगमेन्टमा। अब यो A B C D होइन, अनि E F G यो भयो। भनेपछि अब तिम्रो 0को लागि हेर त के हुनु पर्यो, यो बाहेक होइन, यो बाहेक सबै ग्लो हुनुपर्छ हो। भनेपछि तिमीले के गर्छौ जीलाई मात्र अफ गर्छौ होइन, अनि सबलाई 1 दिन्छौ होइन। त्यति बेला मैले भनेको थिएँ क्याथोड युज गरेर गर्ने हो कि होइन, एनोडवाला युज गर्ने, एलइडी कस्तो खालको युज गर्ने भनेर मैले देखाएको थिएँ। यो नि सक्छ है, सजिलै छ नि है। यो आइडिया छ कि नै यो? सक्छु सर, सकिन्छ नि है, सजिलै हुन्छ यो नि ल। अनि त्यसपछि अब के गर्ने हो, यो इनपुट यो हुने भयो 4वटा, यहाँ हेर है, यसको 4वटा इनपुट हुन्छ। अनि प्रत्येकको लागि खास के म्याप सल्भ गर्नुपर्ने हो कि होइन, यो हो खास कुरा होइन। रेकर्ड पठाइदिने रे ल, यो भयो होइन। अब त्यसपछि अगाडि बढौँ है त। अब यो एनालाइसिस भनेको ठ्याक्कै हामीले डिजाइनमा के गर्छौँ रे, तिम्रो स्टेटमेन्ट हुन्छ, स्टेटमेन्टलाई फर्दर के गर्छ अरे त्यसको ट्रुथ टेबल गर्दै फर्मुलेसन गर्दै होइन। अनि त्यसपछि के गर्छ त्यसलाई सिम्प्लिफाई गर्छ, अनि टेक्नोलोजी म्यापिङ गर्छ होइन, भेरिफिकेसन गर्छ र फाइनल सर्किट बनाउँछ, सर्किट बनाएर भेरिफिकेसन गर्छ। अब एनालाइसिस प्रोसिडर के हुन्छ, तिमीलाई अलरेडी एउटा सर्किट पर्फेक्ट एउटा दिन्छ कि, अलरेडी हुन्छ नि डिजाइन गरिसकेको। अब त्यसमा हामी ब्याकवर्ड जाने हो कि होइन। त्यति बेला मैले रिभर्स इन्जिनियरिङ यताउति के कुरा गरेको थिएँ, सफ्टवेयरतिर गर्ने होइन। अनि चाहिँ अलरेडी के मोडल रेडी छ, त्यसबाट अब के गर्दै ब्याक गर्दै जाने कि होइन। अनि जाँदै के जाने, हामी स्टेटमेन्टमा जाने होइन, ट्रुथ टेबलमा देखाइदिने, त्यो टाइपको भयो है। भनेपछि यी तिनै कुराहरू छ यो एनालाइसिस पार्टमा, भने चाहिँ यसरी दिने भयो कि होइन। यो इक्जाम्पल हामीले गरेको थियौँ होइन। अब खास फङ्सन के छ, F1 बाई F2 भन्ने छ होइन। अब यो F1 के केमा डिपेन्डेन्ट छ हेर त, T2 T1 होइन, यताबाट आएको यो छ होइन। यो फर्दर F2 मै डिपेन्ड रहेछ भने चाहिँ फर्स्टमा हामीले F2 लाई हेर्दो रहेछौँ होइन, F2 के यी कुराहरूले दिँदो रहेछ होइन। अनि F2 र यो T1 ले गर्दा T3 आउँदो रहेछ, फर्दर यो दुइटाले मिलेर F1 दिँदो रहेछ होइन। भने ब्याकवर्ड कुन कुनसँग रिलेटेड छ ती कुराहरू हेर्छौँ। अनि फाइनली हामीले के गर्छौँ, यो ABC को फर्ममा लेख्छौँ कि होइन। अनि त्यसलाई के गर्छौँ ट्रुथ टेबलमा देखाउँछौँ, भने चाहिँ इनपुट ABC लिन्छौँ होइन। अनि त्यस्तै हामीले अब के पनि राख्न सक्छौँ ट्रुथ टेबलमा, T1 T2 होइन, यी कुराहरू पनि राख्न सकिन्छ कि होइन। अनि त्यसलाई ओभरअल के गर्ने ट्रुथ टेबलमा देखाउने हो यी भनेकै कुराहरू होइन। जस्तो अब फर्स्टमा F1 हेर्नु पऱ्यो, T1 T2 हेर्नु पऱ्यो होइन, T3 योसँग डिपेन्डेन्ट छ, फाइनली F1 भनेको यी कुराहरूसँग डिपेन्डेन्ट छ भन्ने कुरा। अनि यसरी नै ओभरअल के गर्ने इनपुटको प्योर इनपुटको फर्ममा बनाउने भनेको कुरा। अनि यसैलाई नै के गर्ने ट्रुथ टेबलमा लेख्ने है होइन। त्यही कुराहरू लेखेको छ होइन। अनि त्यसपछि अब के छ भन्दाखेरि इम्प्लिमेन्टेसन अफ नन एन्ड अर विथ न्यान्ड गेट। यो भनेपछि अब युनिभर्सल गेट युज गर्यो नि होइन, न्यान्ड युज गरेर बाँकी गेट बनाउने, नर युज गरेर बाँकी गेट बनाउने होइन। यो त सजिलै छ है। अब यसमा इम्पोर्टेन्ट भनेको हेर है, यो ठ्याक्कै तिमीहरूलाई अब यो नरबाट नि त्यही कुरा भयो होइन। तिमीलाई सोध्न के सक्छ भन्दाखेरि होइन, अलि भयो भन्दाखेरि यो मल्टिलेभल भन्ने त बुझ्छ नि होइन, न्यान्ड नर। अब तिम्रो यो एक्सप्रेसन छ भने यसलाई कसरी न्यान्ड र नरमा लाने भन्ने त सकिन्छ नि हो। भने चाहिँ यदि मैले के गर्नु पऱ्यो यसलाई
नरले नै रिप्रेजेन्ट गर्न छ भने त बबल थप्ने, यहाँ थप्यो भने यहाँ पनि थप्दै जाने हैन। अनि त्यसपछि यो एन्ड छ, एन्डलाई के गर्नु पर्यो, कम्प्लिमेन्ट गर्नको लागि के अरे एन्डलाई नर बनाउनको लागि कम्प्लिमेन्टेड हुनुपर्छ भनेपछि यो कम्प्लिमेन्ट हुन्छ, यो डबल कम्प्लिमेन्ट भएर सेम आउँछ हैन। अनि यसलाई पनि थप्छौ हैन, यहाँ थपेपछि यहाँ पनि थप्छौ। अब यो आफै नर बनिदिइसक्छ हैन। अनि यहाँ थप्छौ, यहाँ थपिसकेपछि तिमीले यहाँ पनि के गर्नु पर्यो, नर एज एन एन्ड यसरी सिङ्गल इनपुट थप्छौ हो। भनेपछि यो सक्छ नि है, यो भन्न खोजेको के हो भन्ने कुरा, कसरी गिभन सर्किटलाई हामीले न्यान र नरले कसरी रिप्रेजेन्ट गर्ने, यो चाहिँ ख्याल गरेर है म यहाँ बनाइदिन्छु बरु। जस्तो यो भयो भने के हुन्छ, कम्प्लिमेन्टेडको अर भनेको के हो अरे, न्यान्ड हो। ओहो हेर है, कम्प्लिमेन्टेडको अर भनेको न्यान्ड हो है। अनि कम्प्लिमेन्टेडको एन्डिङ भनेको के हो, तिम्रो नर है। यति थाहा भएपछि भइहाल्यो, यहाँ ठुलो कुरा छँदै छैन। यो दुईटा टपिक ख्याल गर, यो दुईटा पोइन्ट हैन, यति गरेपछि जान्छ यो। अनि त्यसपछि यो ठ्याक्कै त्यही भयो हैन, है भर्खर कुरा गरेको। अब हो यो सोध्छ क्या तिमीलाई, एक्सअर र एक्स नरलाई चाहिँ के गर भन्छ, यो न्यान्ड र नरले साथ यस्तो एक्सप्रेसन पो रहेछ, यो चाहिँ सोध्न सक्छ क्या। यो मैले डिटेलमा गराएको त्यो पनि थिएँ क्लासमा, मलाई नै याद छ हैन। यो चाहिँ है, अब मैले कुरा के गरेको थिएँ भन्दाखेरि हैन, अब यसलाई नै हैन हामीले के गर्न सकिन्छ, जस्तो हेर है, यो पनि त के हो हेर त भन्दाखेरि जुन एक्सप्रेसन छ नि एक्सअरको भनेको के हो, एक्स वाई कम्प्लिमेन्ट अर के त एक्स कम्प्लिमेन्ट वाई हो नि त हो। भनेपछि यसलाई नै के गर्न मिल्छ, हामीले डाइरेक्ट यसरी सर्किटमा राखेर अनि के गर्ने, यसलाई अब न्यान्ड हो भने न्यान्डले रिप्रेजेन्ट गर्ने हैन। अनि यसलाई पनि के गर्ने, न्यान्ड बनाउने, यसलाई पनि न्यान्ड बनाउने हैन। यो गरेर फ्याट्टा यसरी बनाउँदा नि भयो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हेर है, के अरे त्यो गेटहरू के हुन्छ, म्याक्सिमम लाग्छ है। यहाँ के हुन्छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा गेट लाग्यो, यता कतिवटा छ, 4वटा छ कि। त्यही भएर सकेसम्म के हो भन्दाखेरि मिनिमम नम्बर अफ गेट युज गरेर बना भन्छ हैन। अब त्यो केसमा चाहिँ यसको लागि तिमीहरूले अब यो नै हेर्न पर्छ कि है, यो नै याद गर्नुपर्ने भयो। मैले यो डिटेलमा गराएकै थिएँ है क्लासमा हैन, यो लेखेको छौ कि नै। अब यो न्यानबाट त भयो, नरको लागि पनि मैले गराइदिएको थिएँ हैन, त्यही एक्सअरको लागि हैन। अनि जस मैले यहाँ भन्न खोजेको के भन्दाखेरि यो चाहिँ अलि ख्याल गर। अब गराउन त यसरी टिपिकल प्रब्लम नै हेर्न खोज्यो भने टाइम बढी लाग्छ है, यसलाई फोकस गर है। यो चाहिँ अनि के हो, पर्फेक्ट सोल्युसन हुन्छ कि, किन भन्दाखेरि उनीहरूले ठ्याक्कै यही नै खोज्छ कि, मिनिमम नम्बर अफ गेट भन्दाखेरि है। यो भयो हैन। अब प्यारिटी जेनेरेटर चेक गर, यो त थाहा छ नि है, यो थाहा किन प्यारिटी जेनेरेटर चेक गर कि भनिदिनु पर्छ यो नि, थाहा छ सर। कसैलाई भनिदिनु पर्ने त छैन नि, भन्न सक्यो भने म सर र भनिदिउँला। के बोल्दै बोल्दैन, रिभिजन क्लास चाहिँ होइन, बाल छैन अनि यस्तो म बोल्दै गराइदिने है फेरि सर अलिअलि ल हेर है त। जस्तो अब के हुन्छ भन्दाखेरि, अब यो के को लागि हो भन्दाखेरि इरर डिटेक्सनको लागि चाहिँ हो है। एउटा कुरा के बुझ भन्दाखेरि, यो इरर डिटेक्सनको लागि हो, इरर करेक्सनको लागि होइन हैन। यो चाहिँ बुझ फर्स्टमा हैन, फेरि इरर करेक्सन भन्ने लाएर खत्तम पार्ला, यो एउटा पोइन्ट बुझ। अनि त्यसपछि के हो भन्दाखेरि अब कसरी गर्ने त हैन, यो नै अप्टिमल सोल्युसन होइन। तिमीले त यो बेसिक हेर्ने हो हैन, कति एडभान्स हुन्छ हैन, थुप्रै छ, अब त्यो कुरा गरेर नि काम छैन अहिले हैन। अनि यसैमा अब फोकस गरौँ। जस्तो के हुन्छ भन्दाखेरि, अब तिमीले सिस्टम डिजाइन गर्नु पर्यो कि, वेदर के त इभन प्यारिटी अर के त अड प्यारिटी भनेर कि, इभन र अड भनेर एउटा अब हुन्छ नि, ट्रान्समिटरले इभन सिस्टम युज गरेछ भने रिसिभरमा नै इभन नै टाइपको गर्नु पर्यो हैन। अब ट्रान्समिटरबाट अड गरेछ भने रिसिभरमा पनि के नै गर्नु पर्यो, अड नै गर्नु पर्यो कि। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हैन।
अनि यसले के गर्छ भन्दाखेरि इभन नम्बर अफ बिट के हुन्छ जस्तो के हुन्छ भन्दाखेरि हेर है यहाँ नै हेरौँ ल मानौँ रे यो के रहेछ भन्दाखेरि इभन प्यारिटी सिस्टम रहेछ भने यो चाहिँ के गर्ने भन्दाखेरि हाम्रो गोल चाहिँ म्यासेज जस्तो सुकै होस् अर्डर इभन जेसुकै हुन पायो नि त म्यासेज चाहिँ तर फाइनल्ली हामीले ट्रान्समिट गर्दाखेरि के बनाएर पठाउने रे इभन प्यारिटी बनाएर हो अब कुरा के छ इभन प्यारिटी भनेको के इभन प्यारिटी भनेको के हो रे इभन नम्बर अफ वान के होइन इभन नम्बर अफ वान इभन छ भने द्याट इज इभन होइन इभन प्यारिटी नम्बर अफ वान अड छ भने द्याट इज के त अड प्यारिटी भन्ने कुरा त्यो ख्याल गर होइन अब हेर त तीनवटा इनपुट छ भने यो टाइपको कम्बिनेसन आउन सक्छ नि त 3 इनपुट सिस्टमको लागि अल पोसिबल केसेस हेर्नुपर्छ क्या त्यही भएर यो 8वटा कम्बिनेसन लेख्यो भनेपछि अब हामीले के सोच्यौँ भन्दाखेरि प्यारिटी चाहिँ इभन बनाउने फाइनल्ली म्यासेज ओभरअल हुन्छ नि अब यसलाई के भनौँ भन्दाखेरि यो यस्तोलाई के भन्छ रिडन्डेन्ट बिट भन्छ क्या होइन यो इन्ट्रोड्युस गरिसकेपछि बनेको जुन म्यासेज छ नि होइन अब त्यो चाहिँ के भइदियो म्यासेज नभइकन खास त्यो चाहिँ सिग्नल हुन्छ होइन यो चाहिँ म्यासेज भयो ओभरअल यो एक्स्ट्रा इन्फर्मेसनहरू एड गरेपछि त्यो सिग्नल भन्ने भयो होइन त्यो सिग्नल ट्रान्समिट गर्दाखेरि हामीले के पठाउन खोजिरहेको इभन त्यही भएर के गर्ने यहाँ हेर है यो के छ इभन नम्बर अफ 1 नै छैन द्याट मिन्स 0 भनेको इभन नम्बर अफ 0 त्यही भएर अब हामीले यसलाई इभन बनाइराख्नु परेन त्यही भएर प्यारिटी बिट चाहिँ 0 राखिदिउँ के हो प्यारिटी बिट भनेको त्यस्तो बिट जसले के गर्छ अरे म्यासेजलाई अब इभन छ भने इभन या अड बनाउन हेल्प गर्छ होइन अब यहाँ हेर्दा के छ नम्बर अफ 1 अड छ त्यही भएर यसलाई इभन बनाउनु पर्यो यहाँ 1 राखिदियो भनेपछि दुईवटा 1 भएपछि इभन भइदियो नि त ओभरअल यहाँ पनि अड छ 1 राखिदियो इभन बनायो अलरेडी इभन छ थप्नु परेन त्यही भएर 0 अड छ 1 थप्यो अब यसरी आइडिया आयो यसरी थप्ने अब त्यसपछि तिमीले के गर्छौ त भन्दाखेरि यो तीनवटा इनपुटलाई हेर्छौ होइन अब हामीले त प्यारिटीको एक्सप्रेसन हामीले त हार्डवेयर लजिक के को लागि यो जेनेरेट गर्नको लागि नै के गर्ने हो सर्किट बनाउने हो त्यही भएर यो तीनवटा इनपुट हेर्छौ र यसको लागि के बनाउँछौ त तिमीले के सल्भ गर्छौ ट्रुथ टेबलबाट के म्याप सल्भ गर्छौ अनि एक्सप्रेसन निकाल्छौ कि होइन अनि त्यो एक्सप्रेसनबाट तिमीले के गर्ने हो प्यारिटी जेनेरेटर चाहिँ सर्किट भन्छ है यो बुझ्यो नि अब है सर बुझेँ सर अब अनि अर्को कुरा चेकरको केसमा के हो नि भयो भन्दाखेरि अब यहाँ बुझ है हामीले एक्चुअल म्यासेज चाहिँ यो हेर है एक्चुअल म्यासेज यो तर हामीले त के छ प्यारिटीको कन्सेप्ट युज गर्दाखेरि त हामीले प्यारिटी बिट युज गर्दा अब ट्रान्समिट हुँदा त कति हो 4 बिट टाइपको सिग्नल ट्रान्समिट हुने हो नि त ओभरअल लेन्थ 4 बिट भएको त्यही भएर अब तिमीले के गर्नु पर्यो चेकर साइडमा के गराउनु पर्यो चेक गर्नु पर्यो भनेर है चेकर पनि त चाहियो नि इरर यो बिट प्याटर्न आयो भने इरर छैन यो बिट प्याटर्न आयो भने द्याट मिन्स के त इभन प्यारिटी आयो भने इरर छैन अड प्यारिटी आयो भने इरर छ भनेर रिप्रेजेन्ट गर्नु पर्ला नि त हो मान्छे हेर है यहाँ के छ भन्दाखेरि 000 छ होइन अब चेकर साइडमा यो भनेको त के हो इरर आएको होइन नि होइन त्यही भएर इरर आएन केही रिप्रेजेन्ट गर्नु परेन 0 राखिदियो यहाँ इरर आएको छ होइन त्यही भएर के गरिदियो यहाँ अब रिप्रेजेन्ट गरिदियो मनले त्यसरी बुझ्दा नि भयो होइन भने उता इभन हो भने यता पनि इभनकै कन्सेप्ट राख्ने भनेपछि यो प्यारिटी चेकर पनि इभन नै बनाउनु पर्छ नि त त्यसको लागि के गर्नु पर्यो दुईवटा वेमा हेर्न सकिन्छ कि होइन अब जहाँ इभन छ त्यहाँ थप्नु परेन जहाँ अड छ त्यहाँ थप्ने यो अघिकै कुरा गर्ने अड भएको ठाउँ के गर्ने 1 एड थपेर इभन बनाउने भनेपछि यसरी के भन्ने भयो प्यारिटी चेकर बनाउने भयो कि होइन अनि यसको लागि पनि के गर्छौ तिमीहरूले सर्किट बनाउँछौ के म्याप सल्भ गरेर त्यही नै हो है अनि यसको प्रब्लम के हुने भयो हेर त एउटा मात्र बिट चेन्ज हुँदा पो के हुने भयो थाहा पाउने भयो अनि दुईटा बिट चेन्ज हुँदा थाहा पाउँछ थाहा पाउँदैन भनेपछि मैले सुरुमा 0 पठाएँ अरे होइन यो दुइटै चेन्ज भएर 0 1 1 0 भइदियो अरे अब यो इरर डिटेक्ट गर्दैन कि किन यसले त इभन प्यारिटी नै देख्छ हो त्यही भएर के हुन्छ भन्दाखेरि अड नम्बर अफ बिटहरू चेन्ज हुँदाखेरि चाहिँ ठ्याक्कै डिटेक्ट गर्छ होइन इभन नम्बर अफ बिट चेन्ज भएको छ भने यसले डिटेक्ट गर्न सक्दैन कि यसको लिमिटेसन धेरै छ है यो सिम्पलेस्ट फर्ममा होइन यो इम्प्लिमेन्ट गरेर आउँछ अब यो सर्किटहरू चाहिँ ड्याङ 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 यो के छ होइन यो एक्सप्रेसन अनुसार थाहा भइहाल्छ होइन अब इभन प्यारिटीको लागि के हुँदो रहेछ अब त एक्सअर हुँदो रहेछ होइन अनि अड प्यारिटीको लागि के हुँदो रहेछ एक्सनर हुँदो रहेछ है सर त्यो 4 बिटको लागि चाहिँ अड प्यारिटी चाहिँ हुन्न
होइन अड बनाइदिएन ट्रान्समिटरमा हामीले के जे गरे है नि रिसिभरमा नि त्यही हजुर गर्छ ए हुन्छ सर सेमको लागि सेम नै गरिदिने है हस् ए ल यति भएपछि यो कभर भयो होइन अब अर्को स्लाइड सर भनिदिन्छु होइन हिजो त 18 जना थियो त आज त झन् घट्यो त यार के हो आज क्लास थियो नि थाहा थिएन मलाई त अनि हिजै भने होइन त तिमीहरू हेर उ गरेर हो अनि म सरसर्ती अब भनिदिने हो कि तिमीहरूको क्वेसनको बेसिसमा गरिदिने खोइ कहिले गर्ने नि सोधेको त्यही हो मैले आज भोलि टाइम दिन्छु अनि म धेरै टाइम दिन सक्दिनँ है कहाँ यसरी हुन्छ यार सधैँ तिमीलाई टाइम दिएर अब यस्तो हुन्न है अलिक पढ्नुपर्छ है हामी खास यस्तो यो रिभिजन सिभिजन भन्ने यो अलिकति लाज लाग्न पर्ने तिमीहरूलाई नि होइन केटाकेटीलाई पढाएर चाहिँ ब्याचलर लेभल पो हो त यार सब तिमीहरूको +2 स्कुलै त्यस्तै +2 नै त्यस्तै हो नि म चाहिँ खासै क्लासै लिन्थिनँ र त्यही भएर मेरो चाहिँ बानी अर्कै बसेको होइन नत्र नि जसको पनि पढाएर रिभिजन गराइदिए मात्र हुने नत्र नहुने भइदियो कि ल टाइम भोलि एक दिन पढाउने हो फेरि भनिदिनु पर्ला त अर्को काउन्टर साउन्टर नि छ के गर्ने हो आज फ्लिपफ्लप पो भनिदिनु नि त एसानी भनिदियो अब सरै गर भनिदिउँ भनेर कि अब फेरि कसैले ल मलाई त यो थाहा थिएन भन्छ कि भनेर होइन मैले छिटो भन्दै गरेर होइन ल एकचोटि यो इन गरौँ होइन अब 10 मिनट बाँकी छ 10 मिनटमा भ्याइन्न होइन अनि फेरि जोइन गरौँ अनि कतिसम्म सकिन्छ यो चाहिँ सर सक्दिउँ कम्बिनेसनल चाहिँ भनेको है त्यही गरौँ है त सर ओके